जे जसो गरे पनि मिलेर बलियो हुने भनेपछि त संविधान किन चाहियो जनता जति नेताको खल्तीमा छन् यो त उहाँहरू यो गराउनै आएको हो भन्छु के नियोजितै हो भन्छु म नियोजितै हो त रोएको जस्तो गर म कुट्या जस्तो गर्छु नियोजितै जस्तो कि नक्सा लफडा सीमाना यी सबै त्यही कुरा हो सबै त्यही हो अब ए बाबा यही केपी ओली होइन भने बैलगाडामा जा के अरे अमेरिका पुग्दैन भने होइन त्यही बैलगाडा गाडा किन चलाइरहेछ त पार्टीले भने पार्टीले भने नमान्ने हो भने त केपी ओली त अध्यक्ष पनि हुने थिएन प्रधानमन्त्री पनि हुने थिएन नि त कि त केपी ओलीको पार्टी हुनु पर्यो कि त नेकपाको ओली हुनु पर्यो संविधानलाई यो किशनजीले एकचोटि भनेको थियो नि कागजको खोस्टो होइन है भनेर कागजकै खोस्टो बनाए उहाँहरूले उहाँहरू यो देशलाई बनाउन आयो कि डुबाउन बनाउन भने जहाँबाट बिगारे त्यहीँ जाने हो बुझ्नु पर्दैन यत्रो देश बुझे मान्छेहरूले त्यत्रो चाहिँ आन्दोलन गर्ने मान्छेले त्यत्रो प्रजातन्त्र ल्याउने मान्छेले बुझ्नु पर्दैन आमा बाबुको काखाबाट चाहिँ नि सानो बच्चाहरूलाई बन्दुक थमाइदिने त्यसले गर्दा समाज अहिले कस्तो भइरहेछ हेर्नुहोस् न अहिले यो पार्टीहरू दुइटैले गाली खा छन् होइन विदेशी एजेन्ट भए राजाले गरायो भने त फेलै गराउने होइन राजाले गर्ने होइन त्यसै माओवादीले चाहिँ मालिकसँग कुरा गर्छु भूमिका खोज्छ त्यो राजनीति भयो राजनीति ए भाइ 27 धारा 27 स्टेट है मैले भने सबै त सचेत पो हुनुपर्ने पार्टी व्यवस्था भने होइन यो पार्टीले सरकार चलाउने कि सरकारलाई पार्टीले चलाउने भन्ने यो त सयौँ वर्ष पुरानोको झगडा हो यो उहाँहरू पार्टी नै भनेर आएका होइन नि त संसदले निकाल्नुहोस् न संसदीय प्रजातन्त्र भने आज एउटा सम्झौता गर्ने अनि भोलि गएर फेरि त्यो तोड्ने अनि पछि गएर फेरि चाहिँ नि 14 हो कि कति 19 पटक अनि यो 19 हुन्छ त्यो जिस्काएको आदरणीय दर्शक श्रोता पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ एवं वरिष्ठ पत्रकार पनि हुनुहुन्छ श्री शमशेर राणासँग कुराकानी गर्न गइरहेको छु स्वागत छ यहाँलाई धन्यवाद नमस्कार समग्रमा देश अप्ठ्यारामा पर्यो देश सङ्कटमा पर्यो राजनीतिक दलहरू बेइमान भए भन्ने कुरा आलोचनाहरू हुने गर्छन् तर ती सबै कुराहरू अमूर्त छन् देश कहाँबाट कसरी अप्ठ्यारो पर्यो तपाईँले तपाईँको स्वतन्त्र दृष्टिकोणले के निहालिराखेको छ राणाज्यू अलिकति बताइदिनुहोस् त यो विषय सत्र सालमा राजा महेन्द्रले कु भनिन्छ नि गर्दाखेरि के कति कारणले दललाई निषेध गरे त्यो एकचोटि फेरि सबैले स्मरण गर्नु पर्यो बुझ्नु भएन प्रजातन्त्र भने केही मौलिक अधिकारको प्रयोग बोल्न लेख्न पाइने होइन सङ्गठन गर्न पाइने निर्वाचन आफूले चुने सरकार बनाउन पाउने यसलाई प्रजातान्त्रिक परिचय यिनीहरू अब त्यो पाउने जुन कुरा हो त्यो कसरी प्रयोग गर्ने त्यो त हामी तपाईँले गर्ने हो त्यो प्रयोग या त्यो व्यवहार अनुकूल छैन भने त्यसले समाज चाहिँ नि विस्थापित चाहिँ हुन्छ नै है अब 17 सालपछि प्रजातन्त्रको नाममा प्रजातन्त्र मासियो भनियो है तर राजा महेन्द्रले के भने त भने त्यो अधिकार देशको क्षमताभित्र बसेर गर्नु पर्यो होइन पार्टी चाहियो भने पार्टीलाई त सच्चा प्रजातन्त्र मको व्यवस्था चाहिँ हो है खर्च देख्नुहोस् न अहिले है झन्डा हेर्नुहोस् ब्यानर हेर्नुहोस् चुनावको खर्च हेर्नुहोस् होइन मूल कुरा पार्टीको खर्च बारे चाहिँ हामी बोल्दैनौँ त्यो किनभने यो हामीले भारतबाट सिक्या जनताले सहयोग गर्छ नि त्यहाँ त ठुलो जनसङ्ख्या छ है तै भारतको स्वतन्त्रता सङ्ग्रामको लागि भारतीय चाहिँ नि उद्यमी व्यापारीहरू पनि थिए होइन तिनलाई पनि फाइदा भयो त्यो मुभमेन्टलाई उ गर्दा है हाम्रो यहाँ कहाँबाट
आर्थिक सञ्चालन हुन्छ भन्ने कुरा त्यतातिर हामीले वास्तै राखेनौँ. कस्तो देशमा भने चाहिँ नि यो नागरिक यो अनागरिक भन्नलाई पनि राजनीति हुने ठाउँ विदेशीको हस्तक्षेप भएको ठाउँ होइन. यस्तो ठाउँमा पैसा कहाँबाट आइरहेछ भनेर सोध्ने मान्छे कोही भएन, खर्च गर्न तयार सबै भए. अब अहिले यो पार्टीहरू दुइटैले गाली खाछन् खाछन् होइन. विदेशी एजेन्ट भए त्यो घटना र चाहिँ नि अलि चाहिँ नि के लाएर हेर्दा विदेशी स्वार्थहरू पनि पूर्ति भइरहेछ. विदेशी स्वार्थको पूर्ति माध्यम के त पुँजी. यो त यो देशले 17-18 सालमा देखिसकेको थियो. 7-17 सालसम्म त पार्टी नै पार्टी थिए, नेता नै नेता थिए. त्यसै दुई तिहाई अधिकतम दुई तिहाई बहुमत पाएको नेपाली कङ्ग्रेसले केही नेताहरू निषेधमा पारिँदा बाँकी जति त सबै फेरि त्यही पञ्चायतमै चाहिँ नि नेतागिरी गरे होइन. संसदको कति प्रतिशत त्यतिखेरको जेलभित्र गयो भनेर एकचोटि केलाउनुहोस् त, र पछि कति प्रतिशत बाँकी रहे है. त्यसैले यो अवस्था हुने थियो, अझ नहुने चान्सेस के भने 47 सालमा ए भाइ हाम्रो त 30-30 वर्षसम्म हामी निषेधित भयौँ. राजा महेन्द्रले यसो भनेर हामीलाई निषेध गरेका थिए, यसो हुनुहुन्न है, यसो गर्नुहुन्न है भनेर सचेत भएर गरेको भए सके अझ राम्रो व्यवस्था निस्किन्थ्यो होला होइन. राजा वीरेन्द्रले भारतसँग अडान राष्ट्रिय अडान लिएर बसिरहँदाखेरि 47 सालको आन्दोलन गराए होइन. राजा महेन्द्र सहित के राजा वीरेन्द्र सहित के अरे चाहिँ नि जनताबाट निर्वाचित संसद पनि आयो होइन. ए राजा र जनता मिलेर र हाम्रो यो पोलिसी हामी कन्टिन्यू गर्छौँ भन्दाखेरि एउटा राष्ट्रवादी पोलिसी हुन्थ्यो होला. ओहो यो पोलिसी त राख्नु भएन है, फेरि छिमेकीले हामीलाई पनि चाहिँ नि फालिदिन्छ भनेर भएपछि त अनि जे जे बाहिरबाट आयो त्यही त्यही हुन्छ. अहिलेको अव्यवस्था त्यही कारणले भएको है. त्यसैले म के भन्छु भने संवैधानिक रूपमा 47 सालमा टेकौँ यो अवस्था काम लाग्दैन, यो फाल्नै पर्छ है. अब बिस्तारै सबैको एक किसिमको सहमति जस्तो देखिन थाल्यो अनि त्यहाँबाट फेरि सुरु गरौँ, होइन भने यसले हामीलाई कहाँ पुर्याउँछ. यो चरितार्थ देखियो. एउटा मिडल पोइन्ट 47 हो भन्ने ठाउँमा समीक्षा गर्दाखेरि त्यो 47 भत्काउनका निम्ति जे जस्ता हरकतहरू भए अब फेरि 47मा फर्किनका निम्ति राष्ट्रिय सहमति बन्ला, राजनीतिक सहमति बन्ला, बनेन भने के होला, यो पनि त समीक्षा गरौँ न. 47को कुरा मैले गर्दाखेरि संवैधानिकताको लागि जे जति कुरा यो चाहिँ नि संविधान सभाको प्रवर्तकहरूले संविधान सभाको हिमायतीहरूले जे जस्तो व्यवहार गरे ती असंवैधानिक भए त्यतिखेर है. त्यसैले देश यो सार्वभौम सत्ता प्राप्त स्वतन्त्र अधिराज्य होइन, संवैधानिक निरन्तरता टुट्यो. त्यही सार्वभौम सत्ता टुट्न भएन संवैधानिकतामा भने त्यहाँ जाने हो, त्यहाँ जानु पर्यो. यो एउटा निर्मम समीक्षा हो. तपाईँले जे विषय उठाउनु भएको छ यो इतिहासको नेपाली राजनीतिको एउटा निर्मम समीक्षाको बिन्दुमा हामी आइपुग्यौँ. हो 47 भत्काउनकै निम्ति 17,000 मानिसहरू मारिए र दरबार समाप्त भयो, यो छिपेको छैन. अब यसको सबै क्षतिपूर्ति यसो 47 भत्काउनको लागि होइन आन्दोलन भए होइन, संवैधानिक रूपमा त 47 माथि नै निशाना हो नि. त्यो पनि होइन, त्यसको अन्तर्य त्यो पनि होइन. राजाले गैर संवैधानिक रूपबाट सत्ता आफ्ना हातमा लिए
भन्ने चाहिँ नि आरोपबाट त्यो आन्दोलन सुरु भयो बुझ्नु भएन माओवादी आन्दोलन चाहिँ मैले माओवादी सहित त्यहाँ मिसाएर भनिरहेको छु हैन त्यो अ माओवादी आन्दोलन चाहिँ संवैधानिक के अरे चाहिँ नि विरोध हो माओवादी आन्दोलन काङ्ग्रेस कम्युनिस्ट यो एमालेहरूले त संविधानको विरोध गरे होइन पुनस्थापना गर संसद राजाले लिए यो लिनु असंवैधानिक हो भनेर विरोध गरे 47 राजाले हडपे भनेर प्रजातन्त्र गुम्यो भन्ने काङ्ग्रेस एमालेको बुझाइ थियो अब तर खोलो गएर माओवादीमा मिसियो नि त होइन अब त्यसको चाहिँ नि एक्सक्युज के त भने शान्तिको लागि भनेर बुझ्नु भएन त्योभन्दा अगाडि तपाईँले यसो हेर्नुहोस् न यहाँ त माओवादीले चाहिँ नि पहिला त आतङ्ककारी बने काङ्ग्रेस एमाले आतङ्ककारी बने त्योभन्दा अगाडि होइन यो हुलिया भनेर भन्थे होइन त्यसपछि आतङ्ककारी बने त्यसपछि क्रान्तिकारी बने तपाईँको मिडियाकै कभरेजले हेर्नुहोस् होइन अब ती आतङ्ककारी या ती चाहिँ नि क्रान्तिकारीसँग शान्तिमा ल्याउने भनेर जुन 47 अन्तर्गत जे जति चाहिँ नि झगडा भयो त्यो चाहिँ कसले गर्ने शान्तिवार्ता कसले गर्ने देउबाले गर्ने कि शेरबहादुर के अरे गिरिजाबाबुले गर्ने कि माधव नेपालले गर्ने लखनऊमा शान्तिलाई पनि चाहिँ नि यहाँ पार्टीगत त्यसको जस कसले लिने जुङ्गाको लडाइँ स्वार्थ स्वार्थ त्यहाँ पुग्यो राजाले गरायो भने त फेलै गराउने होइन राजाले गर्ने होइन त्यसै माओवादीले चाहिँ मालिकसँग कुरा गर्छु भूमिका खोज्छ त्यो राजनीति भयो राजनीति त्यसले व्यवस्थालाई के गर्छ होइन त्यसले संविधानलाई के गर्छ भने त संविधानप्रति त सबै जिम्मेवारी हुनुपर्ने होइन अनि राजाले धारा 127 गाँठो फुकाऊ भनेर दिया दिनुभयो ए भाइ 27 धारा 27 के है मैले भने सबै त सचेत पो हुनुपर्ने संविधानको संरक्षक म राष्ट्र एकताको प्रतीक म खतरामा आयो धारा 27 भने त्योबारे सचेत हुनु पर्दैन तर राजाबारे संवैधानिक राजालाई राजनैतिक राजा बनाउने पनि यी नै हुन् एउटा हुन्छ नि लेटर एन्ड स्पिरिट भन्छ क्या त्यो संविधानमा सबै लेखिँदैन स्पिरिट त यो हो नि राजालाई राजनैतिक बनाउनु हुन्न है त्यो जिम्मा त यिनीहरूको हो नि उहाँहरू पनि त एक्टर्स एक्टर मात्र होइन उहाँहरू स्टेक होल्डर हो त्यो कुरा चाहिँ पार्टीगत स्वार्थले बिर्साइदियो के गर्नु यहाँ करेक्सन हुन तयार होला नि त दलहरू यो त बुझेका छन् अब यसो यो त ओपनली छ आम रूपमा बुझियो यो सत्य तपाईँले जे राखिदिनु भयो आज जनता यो कुरा बुझ्ने भए हिजो यही कुरा भन्दा टाउको फुटाउने जमात पनि थियो तर आज ध्रुव सत्य कुरा जनतामा यो कुरा नागरिक तहमा पनि बुझ्ने चेतना आयो दलहरू करेक्सन होला नि तपाईँलाई त्यस्तो लाग्छ सजिलै त्यो सम्भावना छ बाध्यता जनताले सडकमा ल्याएर 77 जानी जानी गर्न पुर्याइएको छ हेर्नुहोस् राजा हटाइएको छ होइन आर्मीलाई अलग राखिया छ जनता जति नेताको खल्टीमा छन् अब निस्किनु पर्यो त्यसैले म चाहिँ के अरे यसको आन्सर सजिलो आन्सर त के भने संसदले गरे भइगयो नि भन्छु नि म त गर्छ नि त तिनले त्यो सम्भावना देखिँदैन त्यो त कुनै हालतमा गर्दैन त्यसैले यसको गर्ने के त भन्दाखेरि जनतै निस्किनु पऱ्यो सडकमा निस्किनु पऱ्यो यो कुनै पार्टीले इन्डोर्स गर्दैन यो कुनै नेता अगाडि कसैले कसैलाई नेता मान्नेवाला छैन यसले राजनीतिको न्यून भ्याल्यु नै न्यून छ नेतागिरीको भ्याल्यु नै न्यून छ जनता आउनु पऱ्यो एउटै कज लिन सक्नु पऱ्यो संवैधानिक परिवर्तन संवैधानिक परिवर्तनको आवाजमा जनता सडकमा आउनु पऱ्यो सिधै दलहरू असफल भए अब हजुर दल असफल भएका हुन् नेपालमा राजनीतिक दलहरू असफल भएका हुन् त त्यसो भए सफलताको कुनै सङ्केतै देखेन सफल भयो नि त गणतन्त्र ल्यायो होइन धर्मनिरपेक्ष ल्यायो होइन ल्यायो त देश त जोखिम परेपछि त जनता आउने हो त कुरा त्यो नि जोखिममा त हामी तपाईँ पऱ्यौँ होइन हाम्रो देश पनि हो त आउनु पऱ्यो जनता मेरो त पार्टी छ भाइ नगरौँ भने मेरो त नेताको चाहिँ नि म ओझेलमा पर्छु
अब त्यो भन्ने बेला भयो हैन द्वितीय बहुमत जनताले दिएको हामी जे पनि गर्छौं जनताले त दिएको भन्ने तर्क पनि त छ हो त्यही हो मेरो भने यो इलेक्टोरल डेमोक्रेसी को फल्टै त्यही हो किन यो यो राजनीति शास्त्रमा एउटा बिहेभियरल साइन्स यसो किन हुन्छ ह भनेर खोजिन्छ के अब दोस्रो विश्वयुद्ध पछि त सबैले प्रजातन्त्र नै खोजे नि तर प्रजातन्त्र धेरै ठाउँमा मासियो हैन अ 47 सालमा ल थर्ड वेव अफ डेमोक्रेसी भनेर भन् फेरि प्रजातन्त्र त युरोपतिरै पटक खोसियो हैन के त भन्दा फेरि चुनाव लड्दको के रे चुनाव हुँदैमा पार्टी हुँदैमा प्रजातन्त्र हुने रहेन छ यो प्रजातान्त्रिक संविधान हुँदैमा प्रजातन्त्र हुने रहेन छ जनताले यदि खोजेको छ भने अब जनता आउनु पर्यो जनता आउनु पर्यो अब जनता जनार्दनमा फेरि भर पर्ने बेला आयो हो यो परिस्थितिमा ओली जी जसरी अहिले सत्ता चलाइराख्नु भएको छ उहाँ पनि काही न काही जोखिममा काही न काही अप्ठ्यारामा परेको कतिपय तर्क र कतिपय कामगराईहरुले देखिन्छ जस्तो 7 दिन अगाडि सल्लाहकार नियुक्ति गर्नुहुन्छ अर्थमन्त्रीबाट हटेको मानिसलाई 7 दिन अगाडि सल्लाहकार नियुक्ति गर्नुहुन्छ 7 दिन पछाडी त्यही मान्छे फेरि राजदूत बनाउनुहुन्छ यो प्रधानमन्त्रीको अधिकार हो भनेर चित्त बुझाउन किन चित्त बुझाउने जनताले भन्ने प्रश्न छ यो के भएको हो यो मनस्थिति ओली जी कसरी चलदै हुनुहुन्छ यो परिस्थितिमा ओली जीको भूमिका कस्तो छ बताइदिनुस् त अब म त सत्ताको अनुभव पनि छ नि तपाईलाई तपाईले जोखिमको कुरा गर्नुभयो है यो अवस्थामा जो जतिले ओदाहरू लिया छन् ती सबै जोखिममा यो बिटुलाउने अवस्था तपाईले त्यकै कुलमान घिसिङको कुरा गर्नुस् या डाक्टर खतेउडाको कुरा गर्नुस् खतेउडाले के गल्ती गरे विज्ञ मान्छे हुन् विज्ञताका हिसाबले हाकिमले जे भन्छ त्यही गर्ने हो हैन केपी ओलीले के गल्ती गरिराछ पार्टीले भने भने मानेन भने त पार्टीले निकाल्छस् नि त पार्टी व्यवस्था भने हैन यो पार्टीले सरकार चलाउने कि सरकारलाई पार्टीले चलाउने भन्ने यो त सयौं वर्ष पुरानोको झगडा हो यो उहाँहरु पार्टी नै भनेर आएका हैन नि त संसदले निकाल्छस् नि संसदीय प्रजातन्त्र भने अनि हामी तपाई चाहिँ सडकमा यसो गर भनेर भनिराछौं नि है यही केपी ओली हैन भने बैलगाडामा जा केरे अमेरिका पुग्दैन भने हैन त्यही बैलगाडा किन चलाइराछ त पार्टीले भने नमान्ने हो भने त केपी ओली त अध्यक्ष पनि हुने थिएन प्रधानमन्त्री पनि हुने थिएन नि त तर पार्टीले गरेको निर्णय अनुरूप नियुक्ति देखि लिएर सम्पूर्ण सञ्चालन पार्टीले गर्ने भन्ने कुरा सहमति गरेको सहमति कार्यान्वयन भएन भनेर अहिले पार्टी भित्र फेरि झगडा हो अब मेरो भने त्यही हो नि पहिला पार्टीको झगडा सोल्भ गर्नु पर्यो त कि त केपी ओलीको पार्टी हुनु पर्यो कि त नेकपाको ओली हुनु पर्यो त्यो त हामी तपाईको झगडा होइन हामी तपाई त काम गर भन्ने हो कामै रोके भने छाड्देउस् न काम त ठप्पै भयो नि त ठप्पै भयो नि त यो 6 महिना सम्म पनि देश स्थगनमा हुन्छ अब मैले तपाईलाई ठ्याक्कै विषय यहाँ आयो के विषय ओली जी काम ठप्प पार्नु भएको छ घर भित्र ठुलो रडाको छ मान्छे भोकमरीमा थालथापेर रत्नपाकमा छन् देशैभरि त्यस्तो भोकमरी छ रोजगारी गुमेका मानिसहरुको अन्तर्राष्ट्रिय छिमेकीहरुले पनि धारयात लगाएको भन्ने सुन्छौं हामी कूटनीतिका मान्छेहरु त्यही भन्छन् सबै तिरबाट ओली जी का दारा नङ्रा हात खुट्टा सबै लल्याक लुलुक भएका ओली कसरी यसरी उभिन सकेका होला नि त के भयो केले काम गरिराछ ए माया गर्नुस् ओली जीलाई स्वास्थ्य पनि हेर्नुस् न हैन तर माया गर्नुपर्ने त सबभन्दा बढी त पार्टीले हो हानेको हानै छन् तिमी हानेको हानै छन् भनेपछि स्वार्थको वास्तवमा पार्टी भने तपाईँ हामी तिनजना पार्टी गर्ने तपाईँको स्वार्थ उहाँको स्वार्थ मेरो स्वार्थ हामी मिलाएर गर्ने हो इन्ट्रेस्ट ग्रुप्स होइन अब त्यो राजनीति हो तपाईँको पनि अलिकति स्वार्थ पुरा गरौँ उहाँहरूको पनि अलिकति स्वार्थ पुरा गरौँ मेरो पनि स्वार्थ पुरा गरौँ र म त्यो कुर्सीमा कायमै रहँ त्यो राजनीति होइन तर देशैलाई असर पार्ने केपी ओलीले मात्रै
त्यो असर पारेछ कि पार्टीले पारेछ त्यो पनि हेर्दिनुस् न त्यो पार्टी समग्र पार्टी उभिएको छ त्यो दिशामा त्यसैले ओलीलाई मात्र के दोष दिने अहिले हाम्रो फेरि चाहिँ नि मिडिया मानौँ ल नेकपाको एउटा चाहिँ आन्तरिक कलहले बहुमत पक्षले ओलीलाई हटाउन चाहन्छ विकल्प खोजिराखेको बहुमत देखाओस् नि त संसदमा देखाओस् होइन कुरा यो नि त्यसो भए विधानै उनीहरूको चाहिँ नि फल्टी छ संविधान संविधान त आफू खुसी खोज्नेले विधान आफू खोज्ने खुसी चाहिँ नि खोज्ने पनि अधिकार रहेछ नेपालमा त अहिले त निकै आउँछ नि विधि प्रविधि यो ऊ भनेर होइन देशको संविधानलाई जसाभावी गर्नेले यो पार्टीको संविधानलाई त देख विधानलाई त गरिरहेछ नि त त्यसैले गर्नुहुन्न भने नि त यो गर्नुहुन्न गर्न हुँदैन भन्ने मान्छे त्यतिखेर किन भएनन् बन्दुक बारुदले मात्र त डरा होइन होइन सत्तामा त त्यतिखेर गिरिजा प्रसाद कोइराला थिए होइन मिलेर बलियो हुने जे जसो गरे पनि मिलेर बलियो हुने भनेपछि त संविधान किन चाहियो त्यसैले त्यो स्याङ्टिटी संविधान चाहिँ नि एक किसिमले चाहिँ नि होली भनौँ न है त्यो अवस्थामा त हामी राखेनौँ नि त्यो संविधान पनि हाम्रो अनुकूलको बनाउनु पर्यो अनि आफ्नो पार्टीको विधि आफू अनुकूलको बनाउँदैन नि त पाए ओलीले बनाउँछन् पाए प्रचण्डले बनाउँछन् यो वास्तविक हो नयाँ कुरा भएको छैन होइन होइन यो रडाको नि त्यसरी मात्रै परिभाषा गरेर भएन पावर सेन्टरको कुरा पनि त यसमा जोडिएको छ नि त इन्टरनेसनल इन्ट्रेस्टका कुरा यहाँ पार्टीभित्र पनि जोडिएका हुन्छन् स्वाभाविक रूपमा पहिला हामी ठिक भयो भने इन्टरनेसनल इन्ट्रेस्ट कसरी ठिक गर्ने मेरो अनुकूलको गर्ने भने देश अनुकूलको गर्ने भन्ने हुन्छ पहिला आफै चाहिँ नि के अरे चाहिँ नि बजारमा बस्ने पसल थापेर अनि ग्राहक आयो भने चाहिँ हामी रिसाउने ग्राहक अहिले कसरी आइरहेको छ बताइदिनुहोस् ग्राहक त ल्याइरहेछ नि त किन पसल त व्यापक खुलो होइन देशमा मालिकै चाहिँ नि हामीले मानिरहेछौँ म त अर्काको पसले भएर यहाँ बसिरहेको छु भने जस्तो मुन्सी भएर अब कहिले सीको मार्ग कहिले चाहिँ नि दिल्ली मार्ग अब अहिले एमसिसी मार्ग होइन उनीहरूले पनि केही किसिमको चाहिँ नि विश्वसनीयता त खोज्छन् भनेर चाहिँ नि उहाँहरूले बुझेन् क्रापच्याप देश त त्यो कारणले पऱ्यो नि त यो बेलामा यो अन्तर्राष्ट्रिय बेलामा जहाँ कहिले चाहिँ नि त्यसो विश्वयुद्ध सुरु होला कि कुन कुनाबाट होला कि भनेर हामी चाहिँ कापिरहेको छौँ त्यहीँ हेर्नुहोस् न त्यहाँ कहिले कहिले चाहिँ नि हाम्रो इन्डियन मिडिया भुक्छन् नि होइन जमिन लिइसक्यो त्यो मेरो उसो अब यो अलिक क्रुल जस्तो देखिन्छ कि यो त उहाँहरू यो गराउनै आएको हो भन्छु के नियोजितै हो भन्छु म नियोजितै हो त रोएको जस्तो गर म कुट्या जस्तो गर्छु नियोजितै जस्तो यी नक्सा लफडा सिमाना यी सबै त्यही कुरा हुन्छ सबै त्यही हो अब ए बाबा उहाँहरूले यो देश राजा वीरेन्द्रले हस्तान्तरण गर्दा सिङ्गो परराष्ट्र मन्त्रालय थियो सक्षम परराष्ट्र मन्त्रालय थियो होइन ए यो महाकाली सन्धि सही गर्दाखेरि के चाहिँ नि लफडा हुन्छ भने परराष्ट्र मन्त्रालयलाई सोध्या भए हुन्थ्यो होइन ए किन नगरे नेपालले ए आफू पनि चाहिँ नि नखाने अर्कालाई पनि नदिने विकास पूर्व पश्चिमबाट उदाउँछ भनेर गरे होइन तर महाकाली नदी किन नछोएको भने ऊ त्यहाँ सिरानमा चाहिँ नि हाम्रो मतभेद छ है त्यो चाहिँ वार्ताको विषय छ बुझ्नु पर्दैन यत्रो देश बुझे मान्छेहरूले त्यत्रो चाहिँ नि आन्दोलन गर्ने मान्छेले त्यत्रो प्रजातन्त्र ल्याउने मान्छेले बुझ्नु पर्दैन सोध्या भए पनि हुन्थ्यो उहाँहरू आएर बरु परराष्ट्र मन्त्रालय पनि भत्काउनु भयो सर्वोच्च पनि भत्काउनु भयो होइन हरेक जुन यो सातदेखि 47 सालसम्म धेरै म धेरै कठिन हिसाबले हामीले एउटा है अरू तै छाड्नुहोस् न एउटा पुलिस पोस्ट हो त्यहाँ पर कुनामा बनाएर कति पैसा खर्च भयो होला बिचरा यो देशको होइन ड्वाङ ड्वाङ्गी उडाइदिनु भयो उहाँहरूले होइन यहाँ बनेका संरचना यो अख्तियार सत्य
तिनलाई पनि चाहिँ नि पार्टीकरण गर्नुभयो. युनिभर्सिटी विश्वविद्यालय त एउटा युनिभर्सिटी थियो. देखिन्छ भने तपाईँ जानुहोस् न किर्तिपुरको लाइब्रेरी अहिले के छ हालचाल. दक्षिण एसियाको सबभन्दा राम्रो लाइब्रेरी मध्ये थियो युनिभर्सिटी लाइब्रेरी. एउटा व्यक्तिले भने यहाँ त यो व्यक्तिले यो संस्था यसरी भयो, म त शान्ति मिश्र सम्झिन्छु के त्यतिखेरको लाइब्रेरियन. उहाँ र उहाँको हस्बेन्डले कत्रो सेक्रिफाइस गरेर कत्रो इन्स्टिट्युसन बनाएको थियो. यो त दाम दाम थियो आफ्नो मान्छे राख्ने पार्टीको लाइब्रेरी होइन, जग्गै असुरक्षित भयो, जग्गै मिचियो, पर्खाल मिचिए भन्ने कुरा उठिराखेका छन्. उहाँहरूले पढेर लेखेर त्यो अवस्थामा बनाउनु त त्यही मदर इन्स्टिट्युसन हो नि, त्यही विश्वविद्यालय. अलिकति माया पनि हुनुपर्ने हो होइन. औ त्यो कुना गाउँघरका चाहिँ नि स्कुलमा मास्टरी पढाउन त देशैले पठाओ नि, त्यहाँ गएर नेता भइटोपल्ने होइन, सानातिना आला काँचा बच्चाहरूलाई कार्यकर्ता बनाइदिने होइन, आमा बाउको काखाबाट चाहिँ नि सानो बच्चाहरूलाई बन्दुक थमाइदिने. त्यसले गर्दा समाज अहिले कस्तो भइरहेछ हेर्नुहोस् न, कति आक्रोशित छ. यो कोर्स करेक्सन गर्नुपर्ने ठाउँमा मुलुक आइपुग्यो भन्ने निष्कर्ष हो तपाईँको. होइन, अहिले पनि करेक्सन नगरे भोलि त बनाउनु पनि त गाह्रो होला नि त. अहिलेसम्म अलिअलि जग त छ नि त, होइन फेरि चाहिँ नि सम्ममा फेरि चाहिँ नि त्यसैले म चाहिँ क्रान्तिकारी होइन क्या. यो हिसाबले क्रान्तिको स्टडी गर्नुहोस् तपाईँले, सबै भत्काउँछन् है, अनि बनाउनु बाध्य हुन्छ, समाज बिथोलिन्छ है, अनि बनाउन बाध्य हुन्छ. बनाउँदा बनाउँदा जुन ठाउँबाट भत्काउन सुरु गर्यो त्यही ठाउँमा पुग्छ. दोहोर तेह्र कति खर्च भएन, कति मेहनत गएन, र त्यतिन्जेल समाज कहाँ पुगिसकेको हुन्छ. त्यसैले त ढिलो भइसक्यो भने अब यी समग्र पेचिला विषयहरू जो खडा भएका छन् यसको सही निदान अर्थात् सही समाधान हलका निम्ति जनता आउनुपर्छ भन्ने कुरा एउटा कुरा भयो. तर जनता कसको भरोसामा आउने? जनता भनेको त एउटा अमूर्त कुरा जस्तो पनि हुन गयो क्या अहिलेको समयमा. कसरी आउलान् त असङ्गठित रूपमा जनता कसरी आउलान्, त्यसले कहाँ पुर्याउला, यो पनि त एउटा विषय हो. विश्वास गर्ने वातावरण त कतैतिर छैन. के भन्नुहुन्छ तपाईँ? तिस तिस वर्ष प्रजातन्त्र, अहिले त लोकतन्त्र होइन, गणतन्त्र होइन. हामीले त हामीलाई धेरैले एक्टिभाइज गरे नि त. अब आफू एक्टिभ हुनु पऱ्यो भने मेरो भनाइ. तर अहिले त के त भन्दाखेरि ल अब हाम्रो के डक्टर साहब उहाँको नाम गोविन्द केसी. अब गोविन्द केसीको उसमा हुल देखिने, रवि लामी छानेको हुल देखिने होइन, कति कति अभियन्ताहरूको ठाउँमा हुल, ती त खालि यो सिम्टम्सहरूको ऊ मात्रै गर्ने हो. सिरियसली विचार गर्ने हो भने सरकारले गोविन्द केसीको यो माग हो, यो माग नाजायज, यस कारणले यो माग हामीले यसरी पुरा गरे हो, त्यो किन भन्दैन? तपाईँलाई सनक चल्यो अरे, तपाईँले चाहिँ नि भुक हडताल गयो अरे होइन, यो मागले भन्दैमा सरकारले त सबै दिन मिल्दैन, यो कारणले यो दिन भन्न त मिल्छ नि त होइन, यो कारणले यो दिन असम्भव हो, यो कुरा जनतालाई थाहा छैन हो, यसले असर देशलाई यो पार्छ, त्यो त भन्न सक्नु पऱ्यो नि होइन. आज एउटा सम्झौता गर्ने अनि भोलि गएर फेरि त्यो तोड्ने अनि पछि गएर फेरि चाहिँ नि 14 हो कि कति कति 19 पटक होइन, यो 19 हुन्छ त्यो जिस्काएको. त्यसैले यो सिम्टम जुन सबैले यो चाहिँ यो व्यवस्थाबाट हुन सक्दैन भन्ने निष्कर्षमा पुग्नु पर्यो. अझै पनि छन् नि यहाँ बुद्धिजीवीहरू, अर्को चुनावले यो प्रजातन्त्र ओन्ली आन्सर टु डेमोक्रेसी इज मोर डेमोक्रेसी भन्ने चाहिँ अझै छन् होइन, पार्टी खोल्दै हिँडेका छन् होइन, चुनाव कुरिरहेछन् है, नेता बन्दै हिँडेका छन्, भोट किन्न पैसा पनि तपाईँ नै. अब तिनका आन्सर पनि त्यसको चाहिँ नि हविगत यही हो. किन अब भन्छन् यिनले पार्टी त्यो चुनाव मगो भयो कम गर भने, त्यो त टिएन सेसन भन्ने के अरे चाहिँ नि निर्वाचन आयोग त थियो के इन्डियामा, त्यसले पनि त्यही गरे हो. तर घुमिफिरी कहाँबाट के कुरा आयो त पार्टीको चाहिँ नि हिसाब हेर्ने बेला आयो भनेर चाहिँ नि भन्नै पऱ्यो के. एउटा बिल थन्केको त्यहाँ 30 वर्ष बढी भइसक्यो,
लोकसभा इन्डियाको लोकसभाले थन्का थन्कै छ त्यो भन्ने बित्तिकै यहाँ धेरै कुरा हुन्छ बुझ्नुभएन पार्टीको मेरै अगाडि चाहिँ नि एकचोटि चाहिँ नि दिपजाबाबुले पार्टीको ऊ त सिक्रेट हुन्छ भनेर भनेको थियो कि पार्टीको फन्ड्स त सिक्रेट हुन्छ भनेर भनेको थियो कि पछि यहाँ चाहिँ नि यो एनजिओ आइएनजिओहरूले पार्टीको फन्ड्सको कुरा गर्न थालेपछि अनि यो त्यो अडान पनि गयो है तर एक किसिमको यो यो खालको भुलभुलैयामा छन् एक थरी नेता हुन चाहनेहरू अर्को थरी होइन यो के अरे चाहिँ नि डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट हुनुपर्छ होइन भन्ने कुरा पनि डाइरेक्टली इलेक्टेड यो उहाँहरूलाई नेता बन्नु पर्या हो उहाँहरूलाई पार्टीको नेता बन्नु पर्या म त यसमा चाहिँ नि जहाँ जहाँबाट संवैधानिक ताक गुम्यो संविधानलाई यो किशनजीले एकचोटि भनेको थियो नि कागजको खोस्टो होइन है भनेर कागजकै खोस्टो बनायो उहाँहरूले अनि यसमा यो सुधार भनेर हुँदैन यस्तो नेतालाई संविधानभन्दा माथि राखेपछि न सामन्ती बन्छ अब त सबैको मुखमा आउन थाल्यो नि त यस्तो अवस्था राख्नु भएन अब त्यसका लागि जनता आउनु पर्यो तपाईँको कुरा यो स्वस्फूर्त जनता आउने वातावरण बन्दाखेरि ढिलो भइसक्दैन जनता त त्यसैले त त्यो हतार त जनतालाई हुनु पऱ्यो नि त मेरो भने हतार त जनतालाई हुनु पऱ्यो देखिनु पऱ्यो जनता होइन भने त्यो ठाउँ अरूले लिन्छ अरूले पठाउँछ त्यस्तो स्थिति छ होइन त अब नि अब त अरूले पठाउँछ भनेपछि अरू धेरै कसले पठाउँछतिर पनि नजाउँ जनताले बुझ्छन् आजभोलि जनता धेरै चलाख हुनुभएको छ हामी कुराकानीको अन्तिम चरणमा छौँ यो सरकारको सङ्कट जनताको सङ्कट राष्ट्रको सङ्कटलाई कति प्रत्यक्ष कति बिम्बात्मक तरिकाले यसरी प्रस्तुत गर्दै गर्दा तपाईँले दुई तिनवटा सुझाव यो सरकारलाई दिनुपर्ने हुन्छ के सुझाव दिन चाहनुहुन्छ ओलीजीलाई र अहिलेको यो वर्तमान नेकपा सरकारलाई पछाडि फर्कौँ त्योभन्दा बढी कन्स्ट्रक्टिभ म चाहिँ भन्दै भन्ने त्यो मकसदको कुरा हो उहाँहरू यो देशलाई बनाउन कि डुबाउन बनाउन भने जहाँबाट बिगारे त्यहीँ जाने हो डुबाउन आयो भने त्यसले सही सजेसन दिनुहुन्छ सजिलो कुरा एउटा राष्ट्रिय जनता परिषद भन्ने थियो क्या उसको चुनावी म्यानिफेस्टोमा यो साधारण अहिले आधुनिक विकास शास्त्रले यो ट्रिकल डाउन इफेक्टले भएन ठाडै केन्द्रले स्थानीयमा चाहिँ नि खर्च गर्नुपर्छ विकासको लागि भन्ने थियो होइन गाउँलाई एउटा बेस लिएर है यो के अरे चाहिँ नि 52 सालको हो के अरे चुनाव होइन 52 सालमा गरे होइन गिजाबाले 52 सालको चुनावपछि माइनोरिटी गभर्मेन्टमा त मनमोहनजी आए एमाले जनता परिषदको म्यानिफेस्टो खोइ भनेर चाहिँ नि सोधेँ क्या त्यसमा त्यो थियो त्यो त लिए राम्रो भयो भोट पाए है त त्यो पैसा कहाँबाट खोज्ने हो भन्ने पनि थियो नि त त्यो लगानी उत्पादन होइन त्यतातिर चाहिँ नजाने खर्च गराइदिने है खर्च मात्र गरायो भने त देश त डुबाएको हो नि त बुझ्नु भएन त्यसैले यस्तो मकसदमै शङ्का गर्नुपर्ने सरकार या सिस्टमलाई तपाईँ सही सुझाव दिएर अर्को एउटा एक्जाम्पल दिन्छु दीपक गेवाली इन्जिनियर मन्त्री होइन उहाँलाई पनि धेरै कुरा थाहा छ ए बाबा ए बुढी गण्डकीमा लिटरमा चाहिँ नि मोटरसाइकल 5 रुपियाँ मात्रै बढायो भने नेपालीले बुढी गण्डकी बनाउँछ भने क्या चट्ट टिपिहाले यतै त राजनीति गर्ने हुन् 12 महिना 24 घन्टा राजनीति गर्छन् अट्र्याक्सन हेर्नुहोस् न ल ट्याक्कै 5 रुपियाँ होइन अहिले 10 रुपियाँ बुढी गण्डकी हालेर त्यसैले यो सरकारलाई कुनै सकारात्मक सुझाव छ भने यो अवस्थालाई पछाडि जाम यो काम लाग्दैन 47 ल्याऊ भन्ने हो मैले त्यहाँ करेक्सन गरौँ त्यहीँ करेक्सन गरौँ यो अरू सकार नीतिगत सुझाव त म त दिँदैन किन यो त मैले देखिसकेको छु किनकि डुबाउनलाई चाहिँ नि
यिनीहरूको चाहिँ नि आएको छ भने बनाउने काम पनि बिगारिदिन्छन् बनाउने काम पनि बिगारिदिन्छन् त्यसो भएको हुनाले यो करेक्सन गर्ने बेला हो यतातिर जाउँ भन्ने तपाईँको अपिल सिम्पल नो अप्सन आदरणीय दर्शक श्रोता आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ वर्तमानमा नेकपा सरकार कसरी अगाडि बढिरहेको छ अहिले पछिल्लो समय कस्ता किसिमका विकृति विसङ्गतिहरू देखिरहेका छन् र अन्तर्राष्ट्रिय परिस्थिति कसरी पेचिलो बनिरहेको छ र आजको नागरिक भूमिका के हो यो विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गरेका छौँ यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै अमूल्य समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार